आइतबार व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिको बैठकमा समिति सदस्यहरूको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले लोकतन्त्रलाई बलियो बनाउन पनि प्रशासनिक संयन्त्रलाई चुस्त र जनमुखी बनाउनु पर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। राजनीतिक दलहरूको अनावश्यक हस्तक्षेप र गतिविधिका कारण मुलुकको प्रशासनिक क्षेत्र अस्तव्यस्त हुन पुगेको उहाँको ठम्याइ छ। आफूले प्रशासन सुधारको लागि गम्भीर ढङ्गले काम गरिरहेको शर्माले जानकारी गराउनुभयो। राष्ट्रपति बन्ने होइन अवस्थित भयो, कर्मचारीले आफ्नो चाहिँ बदल्न सक्ने कुरा थिएन, बदल्न सकेनौँ। तर के त भन्दाखेरि त्यसलाई अहिले हाम्रो प्रणाली अनुसारको रूपान्तरण हुन पर्थ्यो। संविधान नयाँ बनेका संविधान अनुसार, नयाँ बनेका नीति नियम अनुसार जसरी रूपान्तरण गर्न सक्नु पर्थ्यो, जुन खालको तत्परता इच्छा छ त्यो राजनीति नेतृत्व हुनु पर्थ्यो, शासन नेतृत्व पनि हुनु पर्थ्यो, त्यो हुन सकेन, त्यो गर्न सकिएन। मुख्य समस्या यो हो भन्ने मलाई लागेछ। बैठकमा समिति सदस्यहरूले सार्वजनिक निकायहरूमा जनताले अनावश्यक दुःख र हैरानी बेहोर्नु परिरहँदा पनि सरकार मूकदर्शक भएको आरोप लगाएका थिए। प्रशासनिक निकायहरूमा नियमित अनुगमन, निरीक्षण र कारवाही चुस्त हुन नसकेको तर्फ समिति सदस्यहरूले ध्यानाकर्षण गराएका छन्।